मुलुकलाई चिनाउने थुप्रै विषयहरूमध्ये एक हो खेलकुद। खेलकुदमा प्राप्त उत्कृष्टताले व्यक्तिसँगै देशको शिर उच्च पार्दछ। नेपाली खेलकुद जगतले पनि लामै कालखण्ड पार गरेको छ। अन्तर्राष्ट्रिय खेल जगतमा लामै समयदेखि सहभागिता जनाउँदै आएको छ। तर लाजमर्दो कुरा के छ भने नेपालको राष्ट्रिय खेल छैन। हो, पक्कै हो, नेपालको राष्ट्रिय खेल छैन। अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा उत्रिएका सबै राष्ट्रका राष्ट्रिय खेल छन्। नेपालको राष्ट्रिय खेल कुन हो? अहिलेसम्म सम्बन्धित निकायले पनि टुङ्गो लगाउन सकिरहेको छैन। नेपाली खेलकुदको सर्वोच्च संस्था राष्ट्रिय खेलकुद परिषद भने राष्ट्रिय खेल टुङ्गो लगाउन कुनै कठिन विषय नभएको बताउँछ, तर टुङ्गो लगाउन सकिरहेको छैन। विवाद अहिले यो बिचमा त मैले एक वर्ष यता विवाद त्यसमा भएको पनि देखाएको छैन, छलफल पनि कहीँ भएको देखाएको छैन। मैले आफैले बरु बेला बेला के भनिरहेको छु भने राष्ट्रिय खेल घोषणा गर्न होइन गाह्रो छैन, म चाहिँ गाह्रो देख्दिनँ होइन, किनभने सबैको आग्रह पुरा गर्न सकिँदैन। सबैले आफ्नो खेल राष्ट्रिय बनाऊ भन्ने सबैको उत्साह हुनु स्वाभाविक हो होइन, तर एउटा खास तर्कसाथ एउटा खास विधिसाथ टुङ्ग्याउने हो भने गाह्रो छैन। यदि त्यो अवसर राष्ट्रिय खेलकुद परिषदले प्राप्त गर्छ भने हामी तुरन्तै निर्णय गर्छौँ। खेलकुदको सर्वोच्च निकाय राखेपछि राष्ट्रिय खेल टुङ्गो लगाउन कुनै गाह्रो नभएको बताइरहँदा वर्षौँदेखि किन नेपाल राष्ट्रिय खेल विहीन हुन पुग्यो त? राष्ट्रिय खेल भनेको एउटा हुन्छ, खेल हामी चाहिँ हिसाब खेला छन्, सबै बनाउन सकिँदैन, बनाउनु पर्ने एउटै हो, एउटै बनाउनु पर्ने एउटा बनाइदिने हो, बाँकी साथीहरूलाई कमिस गर्ने हो। तर बनाउँदाखेरि के भने कुनै आग्रह पूर्व नराखिकन नेपालको मौलिकता, नेपालका जनताहरूको बढीभन्दा बढी सहभागिता हुने, नेपालको भूगोलमा बढीभन्दा बढी खेलिने होइन, र त्यसको चाहिँ के भने अलिकति सम्भावना पनि भएको होइन, सबै खालका चाहिँ जात जाति समावेशी अब समुदायले त्यसलाई खर्च खेल्न सक्ने होइन, अलिकति के भने लामो समयदेखि खेलिराखेको, यी सबै कुरालाई एउटा चाहिँ के भने फर्मेट बनाउने र गर्ने हो भने केही गाह्रो छैन। तर अब कुन व्यक्तिले कसले जवाब दियो, कुन सङ्घले कसलाई जवाब दियो, कसको आग्रह मान्ने कसको आग्रह नमान्ने भन्नेतिर जाने हो भने चाहिँ गाह्रो हुन्छ। तर इमान्दारीपूर्वक चाहिँ के भने क्राइटेरिया बनाएर निर्णय गर्यो भने केही पनि गाह्रो छैन। यता युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद टुङ्गो लगाउनका लागि मन्त्री परिषदमा यसअघि नै प्रस्ताव पठाएको बताउँछ। विडम्बना नै भनौँ, कुन प्रधानमन्त्रीको पालामा राष्ट्रिय खेल टुङ्गो लाग्ने हो त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको साथमा सरोज तामाङ, काठमाडौँ।